यदि काल आए म भन्दा अघि तिम्रो सामु खबरदार छ काल तँलाई सक्छस् भने लैजा जिती मेरी सानो। मेरो सपनीमा आउने गर्छौ तिमी, मेरो सपनीमा आउने गर्छौ तिमी, मेरो सम्झनीमा आउने गर्छौ तिमी, मेरो सपनीमा आउने गर्छौ तिमी, मेरो सम्झनीमा हुने गर्छौ तिमी। आजभोलि मलाई एउटै कुराले सताउने गर्छ, आजभोलि मलाई एउटै कुराले सताउने गर्छ। के मेरो मलामीमा रुन्छौ तिमी? नमस्ते, मेरो नाम मौसम खतिवडा। मेरो कविताको शीर्षक रहेको छ हाम्रो प्रेम। तिम्रो र मेरो प्रेम सृष्टिको कल्पान्तसम्म पनि जीवितै रहन्छ। तिम्रो र मेरो प्रेम सृष्टिको कल्पान्तसम्म पनि जीवितै रहन्छ। युग युगान्तरसम्म प्रेमको चोखो परिभाषा बन्छ। तिमी तिमी जसरी आएकी थियौ पहिलोचोटि मेरो जीवनमा, त्यसरी नै म पर्खिरहनेछु तिमीलाई मेरो हरेक जन्ममा। तिमी तिमी आऊ नआऊ मलाई भेट्न, तिमी आऊ नआऊ मलाई भेट्न, तर प्रतीक्षा भने तिम्रै हुनेछ आर्यघाटसम्म। तिम्रो तिम्रो प्रेमको पुजारी हुँ म, तिम्रो प्रेमको पुजारी हुँ म, पुजिरहन्छु सधैँ तिमीलाई जीवनको हरेक पलमा। यदि यदि काल आए म भन्दा अघि तिम्रो सामु, यदि काल आए म भन्दा अघि तिम्रो सामु खबरदार छ काल तँलाई सक्छस् भने लैजा जिती मेरी सानो। एकअर्कामा यसै गरी लिप्त भइराखौँला, एकअर्कामा यसै गरी लिप्त भइराखौँला, हामी मात्र होइन परिवारलाई पनि सँगै साँचौँला। तिमी तिमी महान छौ, तिमी महान छौ, आफ्नो सर्वस्व सुम्पिएर मलाई प्रेम गर्दछौ। ढुक्क हुनु सानो, म पनि मेरो सर्वस्व तिमीलाई नै लुटाउनेछु, अनि गर्वले सुनाउनेछु हाम्रो प्रेम कहानी दुनियाँलाई। अनि भन्ने छ दुनियाँले जोडी होस् त यस्तो सही सबकालदेखि बुढेसकालसम्मको। आउनेछन् हजारौँ बाधा अडचन यात्रामा, आउनेछन् हजारौँ बाधा अडचन यात्रामा, तिमी बस हरेस नखाइदिनु, जोडले मेरो पाखुरी समाइदिनु। अनि प्रेम जीवित रहन्छ हाम्रो सृष्टिको कल्पान्तसम्म, अनि प्रेम जीवित रहन्छ हाम्रो सृष्टिको कल्पान्तसम्म। धन्यवाद।